것을 여러분 다시 여러분 한 번에 그 프리어 라이 로비 예수 그리스도 나오마 스와가트 찬스 우리 소비라이 데이버시 먼저 아버지 모시라이 다녀봤어요 순들 소마이가 라기 미 세리 액톤 미 벨라바이라 परमेश्वर को महिमा करने के लिए प्रभुला धन्यवाद देने के लिए हमें श्री प्रार्थना करने के लिए हमें यो अवसर दे पाएका छौं र हाम्रो महासचिवलाई धेरै धन्यवाद दिनु भएको मौकाका लागि उहाँले छोटो भनिसक्नु भएको छ प्रायका यहाँ म बोल्दाखेरि सुरुमै भन्छु विश्वासी आज म छोटो बोल्छु अनि उहाँहरू हाँस्नुहुन्छ आज पास्टरले बिताउनु भएको हुन्छ छोटो भनेपछि डेढ घन्टा हुन्छ मेरो अनि लामो भनेको मलाई पनि थाहा छ हुन्छ हामी एकछिन परमेश्वरको वचन हामी मनन गर्छौँ म लामो पकेट भने मैले नै 15-20 मिनटभित्र म सिध्याउँछु मैले अघि बिहान उठ्नुभन्दा अगाडि नै जसरी निद्रा खोलियो धेरै कुराहरू मेरो मनमा आइरहेको थियो व्यक्तिगत सेवाकाय अनि मण्डलीको बारेमा अनि विभिन्न विषयहरूको बारेमा मैले सोचिरहेको थिएँ थाहा छैन किन त्यो सोच किन मैले सोचे जस्तो हाम्रो सेवाकाय नभएको त किन मैले सोचे जस्तो मण्डली नभएको त एउटै उत्तर आयो अरू केही पनि होइन प्रार्थनाको कमी हो मलाई लाग्छ नेपाली मण्डलीलाई धेरै कुराहरूको अब खाँचो छैन परमेश्वर हामीलाई प्रशस्त मात्रामा आशिष दिनुभएको छ हालेलुया कतिले विश्वास गर्नुहुन्छ नेपाली मण्डलीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको छ हालेलुया मण्डली बलियो भएको छ मण्डली सक्षम भएको छ मण्डली हरेक प्रकारले अगाडि बढेको छ मलाई लाग्छ अब मण्डली नेपाली मण्डलीमा एउटा मात्रै कुराको खाँचो छ त्यो चाहिँ प्रार्थना हो प्राइज द लॉर्ड हालेलुया खै हालेलुया आएन अब म पेन्टिकस्ट हो त्यसले गर्दाखेरि अलिअलि त भन्नै पर्छ र राजेन्द्र मल्लले मलाई केही विरोध गर्नु छ मलाई थाहा छ तर हालेलुया त भन्नै पर्छ अहिले हामी नयाँ शब्द होइन अरे बाप्टी कोस्टल भनेर निकालेको छ त्यसले गर्दाखेरि दुइटालाई चल्छ ओके प्रार्थनाको खाँचो अब मण्डलीलाई परेको छ हालेलुया हामी धेरै कुरा नगरौँ बरु हामी प्रार्थनामा समय बिताउँ अनि म विश्वास गर्छु स्वर्गको परमेश्वरले तपाईँ र मलाई आजभन्दा आज जति छौँ आज जे भइरहेको छ त्योभन्दा बढ्ता रूपमा आशिष दिनका लागि हाम्रो परमेश्वर तयार हुनुहुन्छ हालेलुया तयार हुनुहुन्छ परमेश्वर कन्जुसी परमेश्वर हुनुहुन्न परमेश्वर महान हुनुहुन्छ उहाँको हृदय विशाल छ तपाईँले मैले मागेको भन्दा खोजेको भन्दा सोचेको भन्दा व्रत दिनका लागि उहाँ तयार हुनुहुन्छ एकजना व्यक्ति पृथ्वीमा हुँदाखेरि साह्रै दरिद्रतामा जीवन बिताउनु भएछ अब आफै अब अनि उहाँ स्वर्ग गएपछि उहाँले कम्प्लेन गर्नुभएछ परमेश्वरलाई तपाईँले मलाई किन आशिष दिनु भएन म मेरो जीवनभरिमै दरिद्रतामै मैले समय बिताएँ अनि परमेश्वरले स्वर्गदूतलाई भन्नुहुन्छ यो व्यक्तिलाई लगेर भण्डारतिर लिएर जानु अनि स्वर्गदूतले लानुभएछ ठुलो स्टोरमा अनि त्यहाँ स्टोरमा एकदमै थुप्रै प्रकारका ती प्याकेट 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 प्याकेटहरू अनि सबै त्यो प्याकेटमा त्यो व्यक्तिको नाम लेखिएको रहेछ यो के हो भनेर सोद्धाखेरि यो खास तिमीलाई पृथ्वीमा हुँदाका लागि दिनका लागि तयार मागेको तयार गरेर राखिएको थियो र तिमीले कहिले पनि मागेनौ यिनै थन्क्यो अरे भन्न खोजेको चाहिँ कहिले पनि उसले परमेश्वरसँग माग्ने काम प्रार्थना गर्ने काम नगरेको कारण पाउनुपर्ने आशिष नपाइकन होइन सबै स्वर्गमै थन्किएको छ हामीले कचोटि नपाएको कारणहरू केही पनि होइन हामी सही ढङ्गले मागेका छैनौँ हाम्रो शब्दमा हामीले प्रार्थना गरेको छैनौँ आज तपाईँहरूसँग म मलाई एकदमै मनपर्ने एउटा खण्ड चाहिँ तपाईँले दोस्रो चोटि त्यसरी चाहिँ सुन्नुभयो भने मलाई माफ गर्नु होला मलाई एकदमै मेरो फेभरेट प्यासेज हो मैले प्रचार गर्ने सायद यो प्रचार गरेको 30 वर्षै भइसक्यो कहिले पनि थाक्दिनँ सायद अरू ठाउँमा सायद तपाईँले सुन्नुभयो मलाई ठिकै छ र आज बिहान मैले विचार गर्दाखेरि एक दुईवटा नौलो कुराहरू मेरो मनमा परमेश्वरले हालिदिनु भएको कारण म तपाईँहरूसँग
यो खण्डबाट शेयर गर्न चाहन्छु आफ्नो बाइबल तपाईले पहिलो इतिहासको पुस्तकतिर खोल्न सक्नुहुन्छ त्यसको 4 अध्यायको 9 र 10 पद मिश्रलाई थाहा भएको खण्ड हो त्यहाँ लेखेको छ याबेसको प्रार्थना भनेर र म पढ्दिन्छु हजुरहरूले सुन्न सक्नुहुन्छ यहाँ यसरी लेखेको छ पहिलो इतिहास 4 अध्यायको 9 र 10 पद 9 पद यसरी लेखेको छ याबेस आफ्नो दाजुभाइहरूभन्दा बढी मानका थिए किनकि आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन् किनभने तिनले भनिन् मैले त्यसलाई वेदनामा जन्माएँ 10 पद याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे बिन्ती छ मलाई आशिष दिएर ठुलो इलाका दिनुहोस् तपाईँको हात म माथि रहोस् अनि मलाई जोखिमबाट जोगाएर राख्नुहोस् ताकि मलाई कुनै चोटले पनि नदुखोस् अनि परमेश्वरले तिनको बिन्ती सुन्नुभयो यो वचन बढाई सुनाइमा परमेश्वरले मिश्रलाई आशिष दियो नौ पदलाई जब हामी हेर्छौँ थोरै पृष्ठभूमि मात्रै दिएको धेरै कुराहरू याबेसको बारेमा हामीले पाउँदैनौँ यहाँले के गर्छ याबेस आफ्ना दाजुभाइभन्दा बढी मानका थिए अब कुन कारणले आफ्ना दाजुभाइहरूभन्दा बढी मानका थिए भनेर हामीलाई स्पष्ट बताएको छैन तर एउटा खण्डलाई हामी पक्कै पनि लिन सक्छौँ परमेश्वरलाई आदर गर्नेलाई परमेश्वरले आदर गर्नुहुन्छ हालेलुया परमेश्वरलाई मान गर्नेलाई परमेश्वरले मान गर्नुहुन्छ परमेश्वरलाई कदर गर्नेलाई परमेश्वरले पनि कदर गर्नुहुन्छ जब हामी परमेश्वरलाई हामी आदर गर्छौँ त्यसको साटोमा परमेश्वरको बारेमा मलाई पनि आदर गर्नुहुन्छ उच्च पार्नुहुन्छ म विश्वास गर्छु याबेस त्यस्ता व्यक्ति थिए सबैभन्दा बढी आदर मान पहिलो स्थान उनले परमेश्वरलाई दिएको कारण परमेश्वरले पनि त्यो टाइटल त्यो शीर्षक त्यो नाउँ त्यो इज्जत त्यो कदर उनले प्राप्त गरेको हाम्रो क्रिस्चियन जीवनमा हामी प्रभुका दासहरूको जीवनमा प्रभुका दासहरूको जीवनमा एउटा कुरा हामीले पहिले राख्नु कि प्रभु तपाईँको नाउँ मेरो जीवनबाट तपाईँ महिमित हुनुहुन्छ तपाईँको नाउँ उच्च पारेको पर्दछ प्रेज द लर्ड जब हामी उहाँलाई त्यो कदर दिन्छौँ त्यो मान दिन्छौँ त्यो इज्जत दिन्छौँ परमेश्वरले त्यसको साटोमा तपाईँलाई मलाई पनि त्यही आदर त्यही मान हामीले चाहिँ प्राप्त गर्दछौँ तर जब हामी उनको जीवनमा हामी कुराहरू हामी हेर्दछौँ यहाँ यसरी लेखेको छ तिनकी आमाले तिनलाई याबेस नाउँ राखेकी थिइन् यसको अर्थ दुःख दर्द मलाई हामीलाई यहाँ स्पष्ट दिएको छैन किन उनको जीवन चाहिँ त्यति दुःख र दर्दले भरिएको हामीलाई केही पनि बताएको छैन र त्यहाँ लेखेको छ उनले उनलाई वेदनामा जन्माएको कारण उनको नाउँ याबेस राखिएको थियो वेदनामा कष्टमा परेको भएको कारणले गर्दाखेरि नाम पनि त्यस्तै राखेको कुरालाई हामी देख्न सक्दछौँ अब माथि जे भए तापनि 10 पदले हामीलाई उनको होइन उनको सबै सम्पूर्ण कुरालाई होइन अर्कै प्रकारले प्रस्तुत गरिदिएको कुरालाई हामी देख्न सक्दछ र म 10 पदको अन्तिम भागबाट अन्तिम खण्डबाट म सुरुवात गर्न चाहन्छु यहाँ 10 पदको अन्तिममा यसरी लेखेको छ रमेश तामी सुनौ माफ गर्न होला ओके अन्तिम लेखेको छ अनि परमेश्वरले तिनको बिन्ती के गर्नुभयो अरे सुन्नुभयो हालेलुया तिनको बिन्ती परमेश्वरले के गर्नुभयो अरे सुन्नुभयो म यहाँबाट सुरु गर्न चाहन्छु म यो तपाईँहरूलाई उत्साह दिन चाहन्छु तपाईँ र मेरो परमेश्वर हाम्रो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ हालेलुया अर्को शब्दमा तपाईँले मैले गरेका सबै बिन्तीहरू प्रार्थनाहरू उहाँ सुन्नुहुन्छ उहाँले तपाईँ र मलाई समयमा सुन्दर प्रकारले उत्तर दिनुहुन्छ हालेलुया मैले कतिजनालाई यो हप्ताहरूमा भेट्दाखेरि मैले बेनिकमा मैले जीवन गवाईको बारेमा मैले तपाईँहरूसँग बाँडेको छु मैले म विश्वासमा आएको कमसेकम मैले 35 वर्ष भयो अनि मेरो परिवारको लागि मैले प्रार्थना गरेँ विशेष गरी मेरो आमाको लागि
पुरै 34 वर्ष वाले नकार हुँदैन चाहिँदैन आवश्यकता छैन यतिसम्म पुग्यो कि अब यो विषयमा बोल्दिन म मलाई पनि झ्वाङ छलेर आउ तपाईँ नर्क गए पनि म अब तपाईँलाई म यस्तो समाचार सुनाउँदिनँ भन्दिनँ प्रभुको बारेमा कहिलेकाहीँ वाक्क लाग्थ्यो दिक्क लाग्थ्यो मैले मलाई कहिलेकाहीँ लाग्थ्यो मेरो आमाले प्रभुलाई नपाइकन यो संसारलाई छोड्नुहुन्छ कि बडो दर्दसँग म उहाँको लागि दिनरात प्रार्थना गरेँ हालसालै उहाँ अलिकति बिरामी हुनुभयो निकै बिरामी हुनुभयो अनि उहाँ विराटनगरतिर बस्नुहुन्छ मैले आमालाई पनि त्यहाँ उपचार गर्नु पर्दैन तपाईँ आउनुहोस् काठमाडौँमा टिकट काटिदिएँ उहाँलाई लिएर आएँ प्रभुले अचम्म काम गर्नुभयो एउटा ट्याब्लेट पनि उहाँलाई खुवाउनु परेन अनि एउटा आइतबार यहाँ प्रचार गरिरहेको थिएँ अनि मैले भने कसैलाई प्रभु कसैको जीवनमा यदि तपाईँ चाहनुहुन्छ कि तपाईँ प्रभुलाई आफ्नो जीवनमा प्रभु र भक्तिदाता पनि स्वीकार गर्न चाहनुहुन्छ भनेर चुनौती दिँदाखेरि मेरो आमा आफै उठेर आउनुभयो अनि यहीँ ग्रहण गर्नुभयो अनि प्रभुले बडो अचम्मको काम उहाँले उहाँको जीवनमा मेरो परिवारमा प्रभुले काम गर्नुभयो अनि फर्केर जानुभयो अनि दसैँको मुखमा ठ्याक्कै पऱ्यो अनि यति ठुलो विरोध भयो छर छिमेकी अब हरेक प्रकारका सामना दुःख के अरे सतावटहरू उहाँले सहनु पर्नु उहाँले एउटा शब्द सबैलाई भन्नुभयो मैले प्रभुमाथि विश्वास गरेको छु म कुनै पनि हालतले सम्झौता गर्न अनि आज एकदमै आमा खुसी हुनुहुन्छ चर्च जानुहुन्छ अनि एकदमै अर्कै एउटा जीवन परमेश्वरले उहाँलाई दिनुभयो मैले ल्याउन खोजेको कुरो भन्दाखेरि तपाईँले मैले गरेको प्रार्थना कहिले पनि खेर जाँदैन प्रभुको जन तपाईँले मैले बगाएका ती आँसुहरू परमेश्वरले त्यत्तिकै सित्तैमा खेर जान दिनु हुँदैन मलाई थाहा छैन यहाँ मलाई किन भन्ला सायद तपाईँले वही यहाँ प्रभुको दास दासी हुनुहुन्छ होला सायद तपाईँ लामो समयदेखि कुनै विषयको लागि प्रार्थना गर्नुभएको छ होला तपाईँले उत्तर पाउनु भएको छैन होला धैर्य गर्नुहोस् हरेस नखानुहोस् परमेश्वर सिंहासनमा हुनुहुन्छ उहाँ राज्य गर्नुहुन्छ तपाईँले मेरो प्रार्थना उहाँले सुन्नु भएको छ तपाईँले मेरो प्रार्थनाको उत्तर परमेश्वरले उहाँको समयमा सुन्दर प्रकारले उत्तर दिनुहुन्छ हालेलुया हामी आज जुन जुन विषयको लागि हामी भेला भएर प्रार्थना गर्दछौँ यी सबैको उत्तर परमेश्वरले हामीलाई दिनुहुन्छ भन्ने कुरालाई म विश्वास गर्दछु र अब याबेस समय कम्ती भएको कारणले याबेसले के प्रार्थना गरे भन्ने कुरालाई कसरी प्रार्थना गरे तिन चारवटा कुराहरू म तपाईँको बिचमा राख्न चाहन्छु र जसरी हामी सुरुमा हामी देख्न सक्छौँ याबेसले यसो भनेर इजरायलका परमेश्वरलाई पुकारा गरे भन्ने कुरालाई हामी देख्न सक्छौँ शब्द चलाएको छ इजरायलको परमेश्वरलाई भन्ने शब्द चलाएको छ अर्को शब्द भन्दाखेरि उनले परमेश्वरलाई आफ्नो ओट जिब्रोबाट मात्रै नभएर आफ्ना सम्पूर्ण हृदयबाट उहाँको प्रभुत्वलाई उनले स्वीकार गरेछन् प्रभु हुनुहुन्छ उहाँ राज्य गर्नुहुन्छ भन्ने कुरालाई स्वीकार गरेको कुरालाई देख्न सक्दछौँ कसरी हामी के गर्छ नि मुखले स्वीकार गर्छौँ ओठले स्वीकार गर्छौँ हृदयले गर्दैन भन्न त भनिन्छौँ यसो मेरो प्रभु हुनुहुन्छ राज्य गर्नुहुन्छ तर हृदयमा होइन मुखबाट मात्रै ओठको भक्तिलाई परमेश्वरले स्वीकार गर्नु ओठको हाम्रो स्वीकारलाई उहाँले स्वीकार गर्नु हुँदैन तपाईँ मेरो हृदयको कुरालाई उहाँले स्वीकार गर्नुहुन्छ के तपाईँ मेरो हृदयमा उहाँ प्रभु र मालिक भएर उहाँ राज्य गर्नुभएको छ कि छैन याबेस टुक्रामा निश्चित थिए र उनले इजरायलको परमेश्वरलाई उनले पुकारा गरे त्यो कुरालाई स्वीकार गरे भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ दोस्रो कुरा यहाँ लेखेको छ हामीले पाउँदछौँ कि यसरी म तपाईँलाई पढ्छु कि इजरायलको परमेश्वरलाई पुकारा गरे भन्ने कुरालाई हामी देख्न सक्दछौँ यहाँ लेखेको छ फेरि राम्रोसित सुन्नु होला मलाई आशिष दिएर तपाईँले ठुलो इलाका दिनुहोस् सुरुमा लेखेको छ कि मलाई तपाईँले आशिष दिनुहोस् पहिलो कुरा हामीले स्वीकार गर्नुपर्दा कि सबै आशिषहरू माथिबाट
आउँदछ आमेन हाम्रो आशिषको स्रोत परमेश्वर हुनुहुन्छ हामीसँग हामीले जे पाएका छौँ जति आशिष पाएका छौँ अरू कहीँबाट होइन त्यसको स्रोत परमेश्वर हुनुहुन्छ र बाइबलले बताउँदछ सबै आशिषहरू परमेश्वरले हामीलाई दिनुहुँदछ अनि बाइबलमा बताउँछ कि उहाँ चाहिँ असल प्रभु हुनुहुन्छ र उहाँले सबै आफ्ना छोराछोरीहरूलाई असल कुराहरू दिनुहुन्छ गड इज द गिभर अफ अल गुड थिङ्स भनेर हामीले बुझ्दछौँ परमेश्वर यस्तो हुन्छ कि उहाँले सबै आशिष उहाँले दिनुहुन्छ एउटा कुरालाई हामी स्वीकार गर्नुपर्छ आज बिहान परमेश्वरको आशिष बिना तपाईँ र म केही पनि गर्न सक्थेन परमेश्वरको आशिष हामी माथि बर्सेन भने हामी जति बाठो भए तापनि जति विद्वान भए तापनि जस्तै व्यक्ति भए तापनि तपाईँ र मेरो जीवनमा तपाईँ र मेरो सेवाकाईमा तपाईँ मेरो परिवारमा यदि परमेश्वरको आशिष बर्सेन भने तपाईँ र म रित्तो हामी त्यो कुरालाई एक्नोलेज गर्नु स्वीकार गर्नु प्रभु तपाईँको आशिष बिना म केही पनि गर्न सक्दिनँ याबेसले त्यसलाई स्वीकार गरेको कुरालाई हामी देख्न सक्दछौँ र भन्छ कि तपाईँको आशिष ममाथि रहेको होस् र तेस्रो कुरा हामी जब हेर्छौँ उसले भन्दछौँ कि आशिष दिएर मलाई तपाईँले के दिनुहोस् है ठुलो इलाका दिनुहोस् म सुरुमा काठमाडौँ आएँ मेरो नागरिकता थिएन अनि मन्त्री साहबलाई भेट्न गएँ आफ्नै जिल्लाको बलबहादुर राईजी हुनुहुन्थ्यो अनि सिधै पस्यौँ उहाँलाई भेट्यौँ अनि बाबु किन आउनुभयो भनेदेखि मैले भने नागरिकता बनाउनको लागि अनि उहाँले भनेको कुरा कहिले पनि बिर्सिनँ मन्त्री साहबलाई भेट्न आउँदाखेरि कस्तो सानो कुरा लिएर आएको मन्त्री साहबलाई भेट्दाखेरि ठुलो योजनाहरू लिएर आउनुपर्छ ठुलो विचारहरू लिएर आउनु पर्दछ त्यो कहिले पनि मेरो जीवनमा म बिर्सिन्न हामीले जब परमेश्वरको कुराहरू माग्छौँ परमेश्वरको राज्य माग्छौँ परमेश्वरको कुराकानी माग्छौँ हामीले कस्तो एक्सपेक्टेसन हामीले राखेको छौँ कस्तो आशा तपाईँले मैले राखेको छौँ परमेश्वरको अगाडि राख्दाखेरि थोरै होइन भिखारी जस्तै यो भिखारीहरू पनि तपाईँ म इन्डियामा धेरै यात्रा गरेको र त्यहाँ बसेको कारणले पहिला ट्रेनमा यात्रा गर्दाखेरि चार आनी आठ आनी दिँदाखेरि भिखारी धेरै खुसी हुन्थ्यो ओहो बहुत धन्यवाद हुन्थ्यो अहिले तपाईँले पाँच रुपियाँ फाल्नु या क्या खाना भनेर कुत्ता फालिदिन्छ एक्लो त्यो उसको भाउ पनि बढिसक्यो उसले बुझ्यो कि म चार आनी आठ आनी अब पाँच रुपियाँवाला व्यक्ति होइन तपाईँले म परमेश्वरलाई एप्रोच गर्दाखेरि के सोचेर हामी एप्रोच गर्छौँ र हाम्रो एक्सपेक्टेसन कि हामीले कति आशा गरेछौँ हाम्रो परमेश्वरसँग थोरै त्यही आशा गर्नुभएको छ एक्सपेक्ट गर्नुभएको छ भने त्यति नै पाउनुहुन्छ तपाईँले धेरैमा सोच्नु भएको छ तपाईँले धेरै नै पाउनुभएको छ यहाँ याबेसले भन्छ कि तपाईँले मलाई आशिष दिएर तपाईँले मलाई एउटा ठुलो इलाका दिनुहोस् म आज यहाँ यो पुलपिटबाट मलाई भन्न चाहन्छु हामी नेपाली मण्डली म शब्द राम्रो चलाएछ लाग्छ म एनसिपी भन्ने छैन एनसिएस पनि भन्ने छैन महासङ्घ पनि भन्छ नेपाली मण्डली भन्ने शब्द म चलाउँदैछु अब नेपाली मण्डली हामीले के आशा गर्ने परमेश्वर के माग्ने प्रभुको राज्य कति ठुलो होस् भनेर तपाईँहरू मैले सोचेर आज मागिरहेको छ प्रेज द लॉर्ड आज हामी जब प्रार्थना गर्छ प्रभुसँग ठुलो मन लिएर ठुलो विचार लिएर ठुलो आशा लिएर अब जब हामी घुँडा टेकेर प्रार्थना गर्छौँ परमेश्वरले हामीले माकेको भन्दा ठुलो आशिष नेपाल मण्डलीमा प्रभुले वर्षाउनु हुँदैछ प्रेज द लॉर्ड म विश्वास गर्छु म मण्डलीमा भन्दछु कि अब हामी यहाँ मात्रै सीमित न नेपाली मण्डली सक्षम भएको छ अब हामी भित्र मात्रै गुम्सेर नबसौँ यति मात्र इलाका नमागौँ मागौँ परमेश्वरलाई प्रभु तपाईँको आज्ञा बमोजिम प्रेरित एकको आठ हाम्रो नेपाली मण्डलीबाट पनि पुरा हुनु पर्दछ प्रेज द लॉर्ड सक्षम छ बाबा परमेश्वरले हामी आशिष दिनुभएको मैले भने सबै आशिष दिनुभएको छ हामी नचलेको मात्रै हो प्रभुले पनि प्रभु अब हामीलाई चलाउनुहोस् अब हामीलाई तपाईँले प्रभु लैजानुहोस् लानुहुन्छ परमेश्वरले समय आइसकेको छ प्रभुको जन अब हामी चुप लागेर नबस्छौँ प्रभुलाई पनि प्रभु
तो इलाका तो किल्लाहरु बत्काएर हामी अझै पार परमेश्वरले हामीलाई जुन इच्छा राखिदिनु भएको छ ती कुराहरू हामी पूरा गर्न सकौँ र परमेश्वरले हामीलाई दिनुहुन्छ र याबेसले मलाई तपाईँले आशिष दिएर ठुलो इलाका दिनुहोस् र परमेश्वर विश्वासयोग्य हुनुहुन्छ उहाँले हामीलाई दिनुहुन्छ र चौथो कुरा चाहिँ हामीले हेऱ्यौँ भने तपाईँको हात ममाथि रहेको छ हालेलुया मैले यो त समय कम्ती भएको कारणले म यो एक दुईवटा कुरा मात्रै भन्छु थुप्रै कुराहरू छ त्यो परमेश्वरको हात भन्ने शब्द हामीले प्रयोग अध्ययन गर्न धेरै कुरा एउटा कुरा म तपाईँहरूलाई आज भन्न चाहन्छु परमेश्वरको त्यो अभिषेक हात तपाईँलाई म माथि रहेको छ हालेलुया परमेश्वरको अभिषेक बिना तपाईँ र म केही पनि गर्न परमेश्वरको त अभिषेक हात बिना तपाईँ र म केही पनि गर्न सक्दैनौ अब परमेश्वर प्रभु तपाईँको त्यो अभिषेक हातले तपाईँ र मलाई तपाईँको आत्माको दुई दबर शक्ति दिएर तपाईँले मलाई अभिषेक गरेर पठाउनुहुन्छ हालेलुया हाम्रो खुसीमा नजाउँ हाम्रो इच्छामा नजाउँ जब परमेश्वरको अभिषेक हात हामी माथि रहन्छ अभिषेक हातले तपाईँले मलाई डोर्याउँछ चलाउँछ शक्तिशाली प्रकारको काम यिनीहरूमा तपाईँलाई मलाई परमेश्वर तपाईँको हातबाट लिनुहुन्छ हालेलुया हामी प्रार्थना गरौँ प्रभु तपाईँको त अभिषेक हात माथि रहेको होस् र अन्तमा यहाँ लेखेको छ मलाई कुनै पनि चोटले नदुखोस् आज मलाई लाग्छ हामी एकदम राम्रो ठाउँमा हामी भेला भएको छ मैले आशा गरेको थिएँ धेरै अझै आउनुहुन्छ एउटा कुराको लागि पक्कै पनि प्रार्थना गर्नुपर्दछ मण्डलीलाई खुम्च्याउने प्रभुको सेवालाई खुम्च्याउने एउटै कुराले हाम्रो धेरैको कता मनहरू दुखिरहेको छ वेदनाले भरिएका छौँ इसाई त भन्छौँ तर हाम्रो अझै हृदयहरू टुटेका फुटेका छन् हामी कता कतामा हामी कता कता एक प्रकारको त्यो बिरामी अवस्थामा छौँ हामी आजको यो प्रार्थनाले एउटा ठुलो परिवर्तन लिएर आउँछ प्रेज द लर्ड हामी भनौँ प्रभु कुनै पनि चोटले ती चोट लागेका चोटहरू प्रभु तपाईँले छुनुहोस् निको पार्नुहोस् र म निको भएर यस ठाउँबाट निस्किएर हामी अगाडि अब हाम्रै हामी नै खुम्चेका छौँ हाम्रै अनुहार बिग्रेको छ भने हामी नै अशान्ति छ भने एउटा व्यक्तिलाई गएर मसँग के अरे असल खबर छ भने पनि उसले पत्याउँदैन कहिले पनि हाम्रो अनुहारबाट पक्कै पनि एक्सप्रेसनबाट उसले बुझिहाल्छ कि यसकै ठिक छैन भने त हामीलाई के ठिक पार्छ होइन त्यसले गर्दा हामी निको हौँ पहिला त्यो हाम्रो चोटहरू होइन पिर्सिम विगतका कुराहरू कहिले काहीँ हामी सबै धामी पास्टर अगुवाहरू सबैभन्दा सेवाकामा गाह्रो चाहिँ एउटा सेवा कहाँ छ भन्दाखेरि यो श्रीमान श्रीमती झगडा गर्छ यिनीहरूलाई मिलाउँदा कि बाह्र बजीसम्म पनि बसेपछि एक बजी बसेपछि मिल्दै मिल्दैन कुरा चाहिँ के हुँदो रहेछ भने खालि विगतको कुराहरू निकाल्ने क्या दस वर्ष अगाडि क्या पन्ध्र वर्ष अगाडि क्या अनि मैले नयाँ ट्याक्टिस निकालेँ एक शब्द पनि हिजोको कुरा निकाल्दैन आजको कुरा मात्रै गरौँ हामी कति खालि त्यो सडेका त्यो बिग्रेका हिजो अस्ति अनि शेरबहादुर ऋषिसँग झगडाका कुरेका अमिलका कुराहरू निकाल्यो अनि आज कसरी मिल्छ मिल्दै मिल्दैन एउटा काम गरौँ लेट्स फर्गिभ वन अनदर एन्ड फर्गेट एभ्रिथिङ हामी एउटाले अर्कालाई क्षमा दिउँ ओके परमेश्वर र मानिसमा के फरक छ भन्दाखेरि परमेश्वरले क्षमा पनि दिनुहुन्छ अरे बिर्सी पनि दिनुहुन्छ मानिस कस्तो छ भन्दाखेरि बिरबहादुरले मलाई दस वर्ष अगाडि भनेको थियो भने बिरबहादुरलाई देखेपछि सोचिहाल्छ मराले मलाई मजाले भन्यो क्षमा त दिएको छ तर म बिर्सिनु सक्दैन बिरबहादुर भाइलाई आज एउटा काम फर्गिभ एन्ड फर्गेट क्षमा पनि दिउँ फेरि सबै सडेको कुरालाई एक दुई सडक कम्प्युटर कता फालिदिएर जाउँ म लगाएर फालिदिँदा कता टुकुचातिर फालिदिन्छु हामीमा त्यो एउटा आत्मा आवश्यक छ प्रभु म क्षमा पनि दिन चाहन्छु म सबै कुरा बिर्सेर नयाँ कुरा अब हामी नयाँ कुरातिर मिलाउँ परमेश्वरले हामी सबैलाई आशिष दिउँ र आजको यो समय तपाईँ मेरो लागि ठुलो ऐतिहासिक समय हुन सकेको होस् परमेश्वरको अनुग्रह हामी माथि प्रशस्त रहेको होस् परमेश्वरले सबैलाई आशिष दिउँ सबैलाई जय मसीह धन्यवाद